चार पुस्तादेखि हाम्रो घरमा उहाँ चाहिँ हाम्रो दौरा सुरुवाल चौबन्दी चोलो सब उहाँले नै सिउनु भएको हो र अहिले चार पुस्तामा लाग्दैछ मेरो छोरा समेत गरिकन अलिक बुढो भएछ बिचरा हाम्रो काइला अहिले यो सनै नरसिंह हाम्रो गाउँबाट पनि धेरै हटिसकेको छ सम्पत्तिको नाममा एउटा बनचडो भने जस्तै काइलाको नि सम्पत्तिमा यो बजाउनेमा एउटा सनै मात्र बाँकी भएको जस्तो छ अहिले Nagara po nalama kara kesandan.